हुन्छ, प्रभुलाई धन्यवाद भएको होस्, समस्या समाधान भएको छ। हुन्छ, आशा छ तपाईहरु सबैजना सन्चै हुनुहुन्छ भन्ने। कस्तो हुनुहुन्छ थाहा छैन। हामी नवलपरासी पुगेर क्लास गरेर 2 दिनको क्लास गरेर हामी आइसकेका छौं। परमेश्वरलाई धन्यवाद भएको होस्। यहाँहरु सबैजनाको प्रार्थनाको लागि म धन्यवाद दिन चाहन्छु। सबैजनाले प्रार्थना गरिदिनु भएको छ अनि आज नयाँ साथी जुट्नु भएको छ जसको नाम हो याम थापा ज्यू। उहाँ पास्टर हुनुहुन्छ, उहाँ पश्चिमबाट हुनुहुन्छ। पास्टर बाबुलाई पनि धेरै धेरै स्वागत भन्न चाहन्छु। अलिकति यहाँको परिचय बताइदिनु न पास्टर बा। याम थापा सम्पूर्णमा जय मसीह। जय मसीह। पास्टर याम थापा कोलपुर देखि ने पास्टर हरिश चाहिँ मेरो एकदमै मिल्ने साथी हुनुहुन्छ अनि उहाँद्वारा चाहिँ म जोइन भएको हो अनि धेरै राम्रो लागिरहेछ। म अस्ति हुँदै 1-2 दिन जोइन हुन सके अनि धेरै राम्रो गहिरो कुराहरू सिक्न पाइदो रहेछ। अनि मेरो चर्चको नाम चाहिँ लिभिङ फेथ चर्च हो अनि कोलपुरमा विगत 6 वर्षदेखि मैले चाहिँ सेवाकाई गर्दै आइरहेको छु। अनि मेरो चाहिँ अब एउटा श्रीमती, 1 जना छोरी अनि 5 जना चाहिँ नानीहरू मैले पालेको छु। अनि यही नै हो, जोइन हुँदा पाउँदा धेरै खुसी लाग्यो अनि थ्यांक यू सो मच। जय मसीह। हुन्छ, पास्टर बाबुलाई पनि हामी एकदम हृदयदेखि नै हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौं ग्रुपमा। यो साच्चै नै यहाँले भनेको जस्तो अलिक गहिराईमा चाहिँ छ, तर हामीहरु अलिकति कतिपय अवस्थामा सिक्नलाई अलिकति सकिदैन कि भनेर भन्छौं भने त्यो चाहिँ हामीले कम्प्लिटली 100% सिक्न त कहिले पनि सक्दैन। म पनि सिकिराखेकै छु र कति न कति अलि बढ्दै बढ्दै हामी जानु पर्छ। जस्तो लुक 2:52 लुका 2:52 मा पनि प्रभु येशू बढ्दै जानु भयो, हामी पनि त्यसै गरी बढ्नु पर्छ। त्यसकारण म यहाँहरु सबै पास्टर बाबुहरु, एल्डर बाबु, डिकन, चर्चका अगुवाहरु सबैलाई धन्यवाद दिन चाहन्छु। पास्टर हरिशले एकदमै प्यासन गरेर, एकदम मन गरेर मेरो एकजना एकदम मिल्ने साथी हुनुहुन्छ, उहाँलाई पनि म भन्नु भनेर भनिकन यहाँलाई जोडाउनु भएको छ। पास्टर हरिशलाई पनि थ्यांक यू सो मच भन्न चाहन्छु। त्यस्तै गरिकन तपाईहरु सबैजनालाई स्वागत गर्दै गर्दा युट्युबमा फेसबुक लाइभमा आउनुहुने सबैलाई स्वागत गर्दछु। हाम्रो एकजना छोरी आराधना तामाङ पनि जोइन हुनु भएको छ धेरैचोटीको कम्युनिकेसन पछि। त्यस्तै गरी अनु खत्री हुनुहुन्छ, विनोद धमला धर्माल बरालजी हुनुहुन्छ, त्यस्तै गरी मनिषा मगर छोरी पनि जोइन भएकी छन्। धेरै धेरै धन्यवाद, स्वागत दिन चाहन्छु। सीता सीता यतैमा आएको भए पनि हुन्थ्यो जुममा, र सीतालाई पनि फेसबुकमा पनि जोइन भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब हामी क्लासहरु सुरु गर्नेछौं। जसरी कोलपुर देखि पास्टर याम थापाले भन्नुभयो र हिजो अस्ति पास्टर हरिशले पनि यही कुरा भन्दै हुनुहुन्थ्यो। त्यति मात्रै नभएर हाम्रो डिकन बद्री सरले पनि यही कुरा भन्नुभएको थियो। कुरो अलि गहिरो रहेछ, अलि छिर्नलाई गाह्रो गाह्रो पर्दै रहेछ, तर हामी अलि बल गरेर प्रार्थनाका साथ छिर्ने चाहिँ कोसिस चाहिँ हाम्रो छ भनेर भन्नुभएकोले म पनि एकदम उत्साहित भएको छु र म पनि एकदम सिकाउनलाई र सिक्नलाई एकदम लालायित भएको मान्छे हो। यहाँहरुबाट सिक्न चाहन्छु र म आफूले बुझेका कुराहरु पनि यहाँहरुलाई शेयर गर्न चाहन्छु, किनभने यो चाहिँ अलि ब्याचलरको क्लास भएको हुनाले गर्दा अलि यहाँहरुले कहिलेकाहीँ यसो आफ्नो छोराहरू भतिजाहरू यसो कलेजमा जाँदै गर्दा उनीहरुको किताब पनि हेर्नुस् त, एकचोटी अलि स्ट्यान्डर्ड पारेकै हुन्छ। नेपालको ब्याचलर पढ्नेहरुलाई थाहा छ अलि स्ट्यान्डर्ड पारेकै हुन्छ, त्यही स्ट्यान्डर्ड मेन्टेन गर्छ यसले। यो चाहिँ खाली सर्टिफिकेट दिने मात्रै होइन, यसले चाहिँ स्ट्यान्डर्ड मेन्टेन गर्छ र त्यही प्रकारको क्लास छ यसमा भनेर हामीले त्यही इन्टरनेशनल स्ट्यान्डर्ड पनि मेन्टेन गर्छ। यदि कोही तपाई भोलि गएर मास्टर डिग्रीमा फर्दर स्टडीमा जानुभयो भने पनि तपाईलाई यो विषय तपाईले कम्प्लिट गरिसकेपछि वर्षौं अगाडि मैले मास्टर डिग्री गर्दाखेरि मेरो कसरी तालु खुइल्या थियो त्यस्तो खुइल्याउनु पर्दैन। यो चाहिँ हामी तपाईलाई एकदम ग्यारेन्टीका साथ तपाई जुनसुकै देशमा पढ्न जानुहोस्, सिङ्गापुर, फिलिपिन्स, अस्ट्रेलिया, मलेसिया जहाँ जानुहोस्, यी विषयहरू इन्टरनेसनल्ली रिकग्नाइज्ड विषय भएको हुनाले यु क्यान डु भेरी इजिली। त्यसकारण गर्दाखेरि यो चाहिँ एकदम तपाईहरुलाई एकदम लिडरशिप डेभलपमेन्टको लागि कोर्सहरु दिएको छौं हामीले। एकदम यसको टिचरहरुमा मात्रै हैन, अरु पनि हुनुहुन्छ, देश विदेशबाट पनि हुनुहुन्छ, उहाँहरु पनि तपाईहरुलाई भन्नुहुनेछ र कतिपयले इंग्लिश टु इंग्लिश भन्नुहुनेछ। तर तपाईहरुले अलिकति त्यसमा अलिकति अटेन्सन लिनु होला, अरु चाहिँ सबै राम्रो हुन्छ, हुँदै जान्छ, गर्दै जान्छ, सिक्दै जान्छ। म तपाईलाई एकदम इन्करेज गर्न चाहन्छु, आफ्नो साथीभाइलाई पनि इन्करेज गर्नु होला, सिक्नु र सिकाउनु, चेला बनाउनु परमेश्वरले हामीलाई बोलाउनु भएको छ। आमेन। हामीले योभन्दा अगाडि एउटा विषय सकिसकेका छौं, त्यो हो एक्टिभ टिचिङ मेथोडोलोजी, हाउ टु टिच इफेक्टिभली भन्ने कुराहरु छ त्यसमा। अनि अब टिचिङ गरेर मात्रै होइन, चेला बनाउने कुरामा रिपोर्ट राइटिङ पनि गर्नुपर्छ, किताब लेख्ने कुरा, रिपोर्ट लेख्ने कुरा, डिसर्टेसन लेख्ने कुरा, थेसिस लेख्ने कुरा। अनि तपाईहरुले त्यो कुरालाई फोकस गरेर यहाँ चाहिँ राइटिङ, हाउ टु राइट इफेक्टिभली, हाउ टु राइट, योभन्दा अगाडि हाउ टु टिच इफेक्टिभली, यो चाहिँ हाउ टु राइट इफेक्टिभली, कसरी लेख्ने राम्रोसँग भन्ने कुराहरु चाहिँ तपाईलाई हामी बताउँदछौं। त्यसकारणले आजको यो नयाँ क्लास हिजोबाट सुरु भएको छ, हिजो पार्ट 1 सकिएको छ। आज चाहिँ हामी जाँदैछौँ पार्ट 2 मा। जसै तपाईहरुले यहाँ देख्नु भएको छ, नेपाल होलिस्टिक थियोलोजिकल सेन्टर NHTC PTH सेकेन्ड ब्याच 2024 विषय रहेको छ, रिसर्च राइटिङ मेथोडोलोजी अथवा RWM। अनि त्यस्तै गरिकन आजको पार्ट रहेको छ 2। हिजोको पार्ट 1 मा हामीले इन्ट्रोडक्सनको बारेमा हामीले कुरा गरेका थियौं। आज पार्ट 2 मा हामीले फिलोसफी एन्ड एडभान्टेज, फिलोसफी अफ रिसर्च राइटिङ एन्ड एडभान्टेज अफ रिसर्च राइटिङ मेथोडोलोजीको बारेमा हामी कुराकानी गर्ने छौं। र हिजोको कोर्स र योभन्दा अगाडिका विषयहरू तपाईले छुटाउनु भएको छ भने तपाई युट्युबमा जानु होला, अनि ग्रेस टिभी NHTC भनेर जानु होला। त्यहाँ चाहिँ के भन्देखि तपाईले पाउनुहुन्छ अगाडिका भिडियोहरु पनि सबै पाउनुहुन्छ। तपाईले अझ डिटेलमा बुझ्न चाहनुहुन्छ भन्देखि त्यसैमा भिडियोहरुमा छ, एउटा भिडियो चाहिँ छ, के छ भन्देखि सबभन्दा सुरुमा अहिले गरे भिडियो के रे हैन ओरिएन्टेसन भन्ने छ, त्यसमा जानु होला। त्यसमा सबै डिटेलमा कसरी एडमिसन गर्नुपर्छ, रेजिस्ट्रेसन गर्नुपर्छ, कति खर्च लाग्छ, सम्पूर्ण कुराहरु डिटेलमा बताइएको छ, त्यहाँ गएर हेर्नु होला। र आज हामी सरासर जाने छौं पार्ट 2। पार्ट 2 आज हामी 1 घण्टा गर्ने छौं। 1 घण्टाको क्लास हो हाम्रो। प्रार्थना बाहेक तपाईहरु स्थिर भएर रहनु होला। आशा छ तपाईहरुले धेरै नयाँ कुराहरु सिक्नुहुनेछ। जो तपाई ब्याचलरमा पढ्दै हुनुहुन्छ अथवा पढिसकेकोहरुले पनि यो कुरा नयाँ सिक्नुहुनेछ, किनभने मैले नेपालको ब्याचलरको कोर्समा हेरेको थिएँ यो कुराहरु त्यति छैन। त्यसकारण तर दिस वान इज भेरी इम्पोर्टेन्ट, ओके, धेरै महत्त्वपूर्ण छ। हुन्छ, आज हामी त्यसरी रिसर्च राइटिङको पार्ट 2 मा हामी जाने छौं। फिलोसफी भनेपछि हामी हेर्ने छौं के रिसर्च मेथोडोलोजी को बारेमा हामी हेर्दै छौं। रिसर्च मेथोडोलोजी भनेको रिसर्च टेक्निक हो। यो एउटा टेक्निक हो। तपाईहरुलाई स्किलको बारेमा बताइएको छ, यो एउटा क्षमता डेभलपको लागि बताइएको छ, ताकि तपाईले प्रभु येशूको चेला ठीकसँगले निर्माण गर्न सक्नु भएको होस्, ताकि तपाईले ठीक प्रकारले चर्चलाई वृद्धि गर्न सक्नु भएको होस्, ताकि तपाईले ठीक प्रकारले तपाई सेकुलरमा टिचिङ गर्दै हुनुहुन्छ भनेदेखि यु क्यान बी अ गुड टिचर एमङ अल द टिचर्स, यानी कि सबै टिचरहरुको बीचमा तपाई एउटा असल टिचर हुन सक्नु भएको होस्। हामी तपाईलाई अपग्रेड गर्न चाहन्छौं। तपाई अपग्रेड हुन चाहनु आवश्यक पर्दछ। त्यसैले यो चाहिँ हामी तपाईलाई टेक्निक दिँदै छौं। यो सिपको कुरा हो। अनि त्यसैले रिसर्च मेथोडोलोजीलाई हामीले रिसर्च टेक्निक भन्छौं। त्यसैले रिसर्च टेक्निकले के बताउँदछ त भन्दाखेरि एक नम्बरमा बताउँदैछ डिस्क्राइब्स एन्ड एनालाइज रिसर्च मेथड। यो रिसर्च मेथोडोलोजी यो टेक्निकले के बताउँछ भन्दाखेरि एनालाइसिस गर्ने, कुनै पनि डाटालाई कसरी एनालाइसिस गर्ने, कसरी त्यो रिसर्चका डाटाहरूलाई एनालाइसिस गर्ने र व्याख्या गर्ने बारेमा यसले बताउँदछ। तपाईले कुनै पनि बाइबलको कुरा गर्ने हो भनेदेखि त्यहाँबाट पनि वचन बनाउँदाखेरि पनि तपाईको वचन नै एउटा रिसर्च हो, तपाईको वचन नै एउटा स्मल रिसर्च, स्मल पार्ट अफ रिसर्च हो त्यो। तपाईले अब त्यसलाई कसरी स्मूथ बनाउने, हामीले डिप्लोमा इन थियोलोजीमा हाउ टु प्रिच इफेक्टिभली भनेर पढाएका थियौं, तर पनि अब यहाँ चाहिँ अब अपग्रेड, तपाईँ अपग्रेड गरेर चाहिँ तपाईले विचार गर्नुपर्छ। त्यसैले म भन्ने गर्छु एभ्री क्रिश्चियन क्यान प्रिच द वर्ड अफ गॉड बट नट अल क्रिश्चियन्स क्यान प्रिच द वर्ड अफ गॉड बिब्लिकली। बिब्लिकली प्रचार गर्नु र त्यसै जे मन लाग्यो त्यही बाइबलबाट बोल्नु, यी दुईटा कुरा डिफरेन्ट कुरा हुन्। अब तपाई हामी एकदम सिरियस भएका छौं, त्यसै कारणले यो रिसर्च मेथडले तपाईलाई बाइबलबाट रिसर्च गर्ने कुराहरू सिकाउँदछ र त्यति मात्रै होइन सेकुलरलाई पनि सिकाउँदछ। भोलि गएर तपाईले थेसिस लेख्नु पर्नेछ, त्यसमा पनि तपाई यसमा पोख्त हुनुहुनेछ। त्यसकारणले यसले के गर्छ डिस्क्राइब्स एन्ड एनालाइज रिसर्च मेथड। रिसर्च मेथड कसरी, रिसर्च मेथडबाट कुन चाहिँ मेथडबाट अगाडि बढ्ने भन्ने बारेमा तपाईलाई यसले बताउँदछ। त्यस्तै रिसर्च टेक्निकले के बताउँछ इट हाइलाइट्स लिमिटेशन्स एन्ड रिसोर्सेस। भनेपछि यो रिसर्च गर्दै गर्दा तपाईलाई कतिपय अवस्थामा लिमिटेसनहरुको सामना गर्नुपर्ने हुन्छ, कमी कमजोरीहरुको सामना गर्नुपर्ने हुन्छ, कतिपय तपाईलाई रिसोर्सेस मेटेरियलको सामना गर्नुपर्ने हुन्छ। ती सामना गर्नुपर्ने कमी कमजोरीहरु र लिमिटेसन्सहरु र रिसोर्सेसहरु के हुन् त्यसलाई पनि तपाईले हाइलाइट गर्न सक्नुहुन्छ। त्यस्तै गरिकन तेस्रो छ तपाईले क्लियरिफाइज एसम्पसन्स एन्ड कन्सिक्वेन्सेस। भनेको मतलब के हो त भन्दा यसले चाहिँ एकदमै एजम्पसनहरुलाई, तपाईको जुन कल्पना छ, सोचेको कुराहरु छ, तपाईको सोच, कुनै पनि मान्छेले रिसर्च गर्छ त सोचेर न गर्छ, उसको दिमागमा आएर न गर्छ। फर एक्जाम्पल हिजोको क्लासमा म भन्दै थिएँ आइजक न्युटनले कसरी चाहिँ आइजक न्युटन वैज्ञानिक भयो त भन्दा एक दिन ऊ चाहिँ के त भन्दाखेरि रुखको मुनि शीतल तापेको थियो, माथि एउटा फल झर्यो अनि उसलाई के भयो त एजम्पसन आयो। एजम्पसन आइसकेपछि चाहिँ यो फल किन झर्यो, कसरी झर्यो, कसले झार्यो, के कारणले झर्यो, किन त्यो त्यहाँबाट त्यो हागाबाट झर्ने बित्तिकै माथि नै अड्केन भन्ने कुरा उसले जुन जुन प्रकारको एजम्पसन गर्यो र एजम्पसन गर्दै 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 के गर्यो त भन्दा उसले पत्ता लगायो आखिरमा। र यसले तपाईले रिसर्च गरेको रिसर्च पेपरको कन्सिक्वेन्सेस अथवा परिणामहरू, दुष्परिणामहरू अनि यी सबै कुराहरू पनि यसले छलभ्याल गरेर यसले के गर्छ भन्दाखेरि एकदमै एकपछि अर्को गरेर एक पार्ट गरेर छुट्याएर स्पष्ट बुझ्ने गरी समाजलाई दिन्छ, चर्चको समाजलाई दिन्छ। त्यसपछि तपाईँ एउटा के हुन्छ, एउटा असल प्रकारको लिडरको रूपमा तपाईँ डेभलप हुन सक्नुहुँदछ। तपाईँ त रिसर्चर हुन्छ नि, रिसर्चर भनेको सानो कुरा होइन। त्यस्तै गरिकन रिसर्च टेक्निक लिंक्स पर्सपेक्टिभ टु नलेज। यो पर्सपेक्टिभ भनेको के हो भनेदेखि कुनै पनि मान्छेलाई हेर्ने दृष्टिकोण, अथवा यसले के गर्छ त भन्दाखेरि नलेजलाई हेर्ने दृष्टिकोणलाई रिफाइन गर्दछ, लिंक गर्दछ। नलेज एकातिर छ भने त्यसलाई केले लिंक गर्दछ भन्दा यो रिसर्चले लिंक गरेर त्यो नलेजलाई प्रुफ गर्छ अथवा डिसप्रुफ गर्न सक्दछ। लिंक गर्नु भनेको के हो त भन्दाखेरि यो नलेज यो कारणले सत्य छैन, यो नलेज यो कारणले सत्य छ भनेर यसले लिंकले यसले प्रुफ गरिदिन्छ। फर एक्जाम्पल तपाईले प्रिचिङ गर्दा बाइबलबाट प्रिचिङ गर्दाखेरि प्रभु येशू नै मुक्तिदाता हुनुहुन्छ भनेर प्रुफ, त्यो नलेजलाई प्रुफ गर्नलाई बाइबलका धेरै कुराहरू धेरै पर्सपेक्टिभहरूले लिंक गर्नुहुन्छ गर्नुहुन्न चारैतिरबाट। त्यस्तै एउटा एक्जाम्पल हो। त्यस्तै तपाईले लेख्ने थेसिसमा पनि यस्तै प्रकारका लिंकहरू तपाईले गरेर त्यसलाई अझ चुस्त दुरुस्त बनाउन सक्नुहुन्छ। हालेलुया। त्यस्तै गरिकन अब हामी हेर्नेछौं कि एडभान्टेज चाहिँ के छ त उसो भए यसको एडभान्टेजहरु रिसर्च मेथोडोलोजीका एडभान्टेजहरु हामी हेर्नेछौं पहिलो एडभान्टेज के छ त भन्दा एडभान्समेन्ट अफ वेल्थ अफ ह्युमन बीइङ एडभान्समेन्ट अफ वेल्थ भनेपछि मानव जातिको जुन प्रकारको बहुमूल्य धन छ त्यो बहुमूल्य धनलाई के गर्छ त यसले भने अझ एडभान्स बनाउँदछ अझ अगाडि ल्याउँदछ अझ हाइलाइट गर्दछ अझ प्रष्ट बनाउँदछ बिब्लिकल भाषा भन्ने हो भनेदेखि जसरी परमेश्वरले युहन्नालाई प्रकाश दिनुभएको थियो त्यस्तै तपाईको रिसर्चले पनि तपाईलाई ह्युमन सम्पत्तिको बारेमा प्रकाश दिन्छ स्पष्ट गराउँछ प्रष्ट हुँदछ यसमा त्यति शक्तिशाली छ त्यस्तै गरिकन अर्को के छ त भन्दाखेरि प्रोभिजन अफ टुल्स फर क्यारिङ आउट रिसर्च अनि यसमा चाहिँ के गर्छ त भन्दा रिसर्च गर्दाखेरि तपाईलाई कस्तो प्रकारको सामग्री चाहिन्छ के कुराहरुको आवश्यकता पर्दछ ती सबै आवश्यकताहरु हैन कि किताब लेख्नु पर्ला भोलि बुकलेट लेख्नु पर्ला तपाईले लेख्नु हुने बुकलेट तपाईको मनबाट मात्र हैन रिसर्च गर्नुपर्ने होला त्यसको लागि के आवश्यक सामान चाहिन्छ तपाईलाई के हुनु पर्दछ भन्ने कुराहरु पनि यसले स्पष्ट गर्दछ त्यस्तै गरिकन अर्को तेस्रो छ डेभलप्स अ क्रिटिकल एन्ड साइन्टिफिक एटिट्युड disciplined thinking to observation यसले एकदम महत्त्वपूर्ण कुरा यहाँ लेखेको छ यसले के गर्छ भन्दाखेरि साइन्टिफिक एटिट्युड अथवा साइन्टिफिक कुराहरुलाई साइन्टिफिक दृष्टिकोणहरुलाई पनि यसले के गर्छ क्रिटिकल्ली डेभलप गर्दछ एकदम सिरियसली विकास गर्दछ र यसले के गर्छ अनुशासित भएर विकास गर्दछ अनुशासित भएर सोचेर यसले अब्जर्भेसन गर्दछ कुनै पनि चीज रिसर्चबाट तपाईलाई फाइदा हुने कुराहरु मध्ये यो तेस्रो नम्बरको के हो त भन्दा तपाईले हेरेको कुरा तपाईले भोगेको कुरा तपाई अनुशासित भएर त्यसलाई वैज्ञानिक हिसाबले तपाईले त्यसलाई क्रिटिकल्ली त्यसलाई चाहिँ हेरेर त्यसको त्यो अवलोकन गरेर त्यसको विकास गर्न सक्ने क्षमता तपाईको वृद्धि हुँदछ भनेपछि त यो तपाई यो रिसर्च यो यहाँसम्म यो बीटीएच को क्लास तपाईले राम्रोसँग लिनु भएसम्म तपाई कस्तो हुनुहुन्छ भने एउटा चाहिँ तपाई कस्तो भन्दाखेरि एउटा बौद्धिक स्तरको व्यक्तिको रूपमा तपाई विकसित भइसकेको हुनुहुनेछ अब ग्यारेन्टीको साथ हामी त्यो कुरा भन्न सक्दछौं त्यसकारण यो एकदम महत्त्वपूर्ण छ र यसका फाइदाहरू छन् अर्को चौथो फाइदा छ एडभान्टेज अफ रिसर्च मेथोडोलोजीको अर्को फाइदा के छ इनरिचमेन्ट अफ द रिसर्च प्रोसेस एन्ड प्रोभिजन अफ चान्स फर इन डेप्थ स्टडी एन्ड अन्डरस्ट्यान्डिङ अफ द सब्जेक्ट भन्नुको मतलब के हो त भन्दाखेरि रिसर्चबाट तपाईलाई फाइदा हुने भनेको यसले तपाईलाई रिसर्चको प्रोसेसमा त्यस्तै गरिकन गहिरोसँग अध्ययन गर्ने कुराको मौकामा त्यस्तै गरिकन जे विषय तपाई अध्ययन गर्नुहुन्छ त्यसको अन्डरस्ट्यान्डिङ यानी कि बुझ्न सक्ने क्षमता कोमा तपाईलाई वृद्धि गराइदिन्छ अर्थ के हो त भन्दाखेरि तपाई जब रिसर्च पेपर गर्नुहुन्छ भने रिसर्च राइटिङ गर्नुहुन्छ भने तपाईलाई के हुन्छ रिसर्च गर्ने दिमाग दिन्छ तपाईलाई डल दिमागलाई ब्राइट बनाइदिन्छ र प्रोभिजन यो चान्स र डीप स्टडी गर्नलाई तपाईलाई बाटो खोलिदिन्छ अहिले बाइबल स्टडी मान्छेले भन्छन् तर बाइबल पढ्ने मात्रै काम हुँदछ तर बाइबल स्टडी अथवा वाट एभर यु वान्ट टु स्टडी you will be able to study in the depth तपाई एकदम गहिरोसँग अध्ययन गर्न सक्नुहुन्छ you will be able तपाई त्यसमा के हुनुहुन्छ त भन्दाखेरि पोख्त हुनुहुनेछ अनि तपाईको विषयमा तपाई अन्डरस्ट्यान्डिङ हुनेछ तपाई त्यसमा पनि पोख्त हुनुहुनेछ तर के छ त भन्दाखेरि तपाई यदि विकसित तपाई केही लिन चाहनुहुन्छ भने केही दिन पर्दछ अब तपाई साच्चै नै यो चाहिँ बौद्धिक स्तर तपाईको बढाउन चाहनुहुन्छ आत्मिक स्तर बढाउन चाहनुहुन्छ भने तपाईले यो विषयमा समय दिनुपर्छ मन दिनुपर्छ ध्यान दिनुपर्छ यति गर्नुभयो भने तपाईको जुन प्रकारको बौद्धिक स्तर पनि बढ्नेछ तपाईको सोच्ने तरिका पनि बढ्नेछ र त्यस्तै गरिकन फाइदा यसरी हुनेछ कि पाँचौं फाइदा के छ त भन्दा इन्क्लुड्स द एबिलिटी टु लर्न टु रीड एन्ड टु थिंक क्रिटिकली। तपाईलाई अहिले कुनै पनि चीज हेर्दाखेरि तपाईले भन्नु न सिक्नको लागि र त्यस्तै गरी पढ्नको लागि सोच्नको लागि तपाईलाई क्रिटिकली एकदमै सिरियसली सोच्ने बानी छैन भने जब यो रिसर्च राइटिंग को मेथड तपाईले पार गर्नुहुन्छ तपाई कुनै पनि चीज गहिरोसँग सोच्ने गहिरोसँग पढ्ने गहिरोसँग सिक्न चाहने तपाईको त्यो एटिट्युड डेभलप हुँदछ, त्यो एबिलिटी डेभलप हुँदछ, त्यो सिप डेभलप हुँदछ, त्यो ज्ञान तपाईमा डेभलप हुँदछ। त्यसकारण के तपाई यस्तो आफूमा एकदम विकसित भएको चाहनुहुन्छ नि, जसले पनि चाहन्छ। त्यही भएर त मान्छेहरु रिसर्च राइटिंग में एकदमै अगाडि बढिराखेका छन्, रिसर्च राइटिंग में उनीहरु टाइम दिएका छन्। त्यसले गर्दाखेरि तपाईलाई पनि त्यो अहिले चान्स दिएको छ। यो चाहिँ मेरो विचारमा नेपालमा मास्टर डिग्री में पढाइ हुन्छ होला, तर चाहिँ यो स्टैंडर्ड लेवल इंटरनेशनल स्टैंडर्ड लेवल में तपाईले रिसर्च गर्नुपर्छ, थेसिस लेख्नुपर्छ। अनि त्यसै कारण हाउ टू राइट थेसिस, हाउ टू राइट रिसर्च पेपर भन्ने कुरा तपाईले बुझेको हुनुपर्छ। अनि यो बुझ्नु भइसकेपछि तपाईलाई लेखन शैली तपाईको एकदम स्पष्ट हुनेछ। हालेलुया। छैटौं एडभान्टेज हामी हेर्नेछौं के गर्छ यसले त भन्दा helps to coach the ability to evaluate and use research results with reasonable confidence and in decision making. भन्नुको मतलब के हो त भन्दा यसले त तपाईलाई के गर्छ भन्दा कोच त गर्छ, अझ एबिलिटी बढाउँदछ, तपाईको एबिलिटी अथवा क्षमता वृद्धिको मूल्याङ्कन गर्दछ। के मैले मेरो क्षमता साँच्चै वृद्धि भएको हो अथवा के मेरो क्षमता साँच्चै नै वृद्धि हुन लागेको हो भनेर तपाईले फर्केर हेर्न सक्नुहुन्छ। त्यसमा तपाईले कारणहरु दिन सक्नुहुन्छ। तपाईको तपाई कन्फिडेन्स हुनुहुन्छ, कुनै पनि कुरामा अध्ययन गर्दाखेरि तपाई कन्फिडेन्स भएर अध्ययन गर्न सक्नुहुन्छ, कन्फिडेन्स भएर तपाई डिसिजन मेकिङ याके निर्णय गर्न सक्नुहुन्छ। तपाईले कसैको पनि के भन्देखि साँच्चै भन्नु भन्देखि कसैको आवश्यकता पर्दैन, तपाई स्वयं आफ्नो खुट्टामा उभिएर आफ्नो काम गर्न सक्ने व्यक्ति हुनुहुनेछ। के त्यो तपाई चाहनुहुन्न? चाहनुहुन्छ। तपाईं मेन्टर हुनुहुनेछ, तपाईं डिसाइपल मात्र होइन तर तपाईं डिसाइपलर हुनुहुनेछ, तपाईं डिसाइपलर मात्र होइन तपाई मेन्टर हुनुहुनेछ। तपाई के हुनुहुनेछ भन्दा एउटा असल पास्टर हुनुहुनेछ, असल मिशनरी वर्कर हुनुहुनेछ। त्यसकारण तपाईलाई यो धेरै महत्त्वपूर्ण कुरा छ। त्यस्तै गरिकन अर्को आयो, उसो भएदेखि रिसर्च मेथोडोलोजीका फिलोसफीहरु चाहिँ के हुन् त? रिसर्च मेथोडोलोजीका कुनै फिलोसफी त होला नि हैन? यो कुन फिलोसफीमा अड्केर बसेको छ अथवा कुन सिद्धान्तमा छ त्यो हामी हेर्नेछौँ। सर्वप्रथम हामी हेर्नेछौँ कि सर्वे, सर्वे भनेर जुन छ यसको फिलोसफी चाहिँ के हो? सर्वे हो। पहिलो फिलोसफी सर्वे हो। यसले के गर्छ त भन्दाखेरि ग्यादर्स डाटा about practice and situation views through questionnaires or interviews. यसलाई हिजो अस्ति पनि हामीले बताइसकेका छौँ। सर्वे भनेको के हो त भन्दाखेरि एउटा क्वेश्चनर हुन्छ, इन्टरभ्यू हुन्छ। यसले चाहिँ तपाईलाई चाहिएको जुन डाटाहरू हुन्छ त्यो संकलन गर्नलाई गर्नुपर्दछ। यसको नम्बर 1 फिलोसफी भनेको सर्वे गर्नु नै हो। नम्बर 2 फिलोसफी भनेको के हो त भन्दा केस स्टडी। केस स्टडीको बारेमा तपाईलाई हामीले अस्ति एटीएम मा पढाइ भनिसकेका छौँ, बताइसकेका छौँ। तपाईलाई थाहा छ केस स्टडी भनेको के हो? केस स्टडी इज अ स्मल स्टोरी। यो चाहिँ के हुन्छ भन्दाखेरि इमेजिनरी पनि हुन सक्छ, रियल पनि हुन सक्छ। त केस स्टडीमा के हुन्छ? एउटा समस्या हुन्छ। त्यसकारण केसमा पनि केस स्टडीले के गर्छ? यो यसको फिलोसफी केस स्टडी पनि हो। केस स्टडीमा के हुन्छ? इट डिफाइन्स रियल वर्ल्ड रिलेशनशिप। भन्नुको मतलब के त भन्दाखेरि त्यो तपाईले जुन प्रकारको राइटिङ गर्नुहुन्छ त्यसमा लेख्ने कुराहरूलाई कुन चाहिँ कता लेख्ने, कसलाई कता राख्ने, कसको रिलेसन कस्तो भन्ने कुराहरू पनि यसले तपाईलाई बताउँदछ। त्यसकारण केस स्टडी यसको अर्को फिलोसफी हो। त्यस्तै गरिकन अर्को छ के छ भन्दा सिमुलेसन्स। सिमुलेसन भनेको के हो? कपिङ सिस्टम बिहेभियर फर एनालिटिकल प्रब्लम सल्भिङ। भनेको मतलब के हो त भन्दाखेरि सिमुलेसन भनेको के भने उस्तै उस्तै सिमुलेसन भनेको सिमिलर बाट सिमुलेसन सिमुलेसन भनेको उस्तै उस्तै कुराहरूलाई एनालाइसिस गरेर समस्याको समाधान गर्न सक्नुहुन्छ। फर एक्जाम्पल तपाईले एउटा रिसर्च गर्नुभयो, त्यस्तै रिसर्च अर्को मान्छेले पनि गरेको रहेछ, दुईटालाई तपाई के गर्नुहुन्छ भन्दाखेरि दुईटालाई कम्बाइन गर्नुहुन्छ अथवा दुईटालाई एनालाइज गर्नुहुन्छ अथवा दुईटालाई तपाई कम्पेयर गर्नुहुन्छ। कम्पेयर गरिसकेपछि तपाईको रिपोर्टमा तपाईको थेसिसमा अथवा रिसर्चमा के कुराहरू त्यसबाट चाहिँ तपाईले एनालाइटिकल कुराहरू चाहिँ गर्नमा छुटेका छन्, त्यो छुटेको कुराहरू अर्काको हेरेर पनि तपाई त्यसबाट कपी गर्न सक्नुहुन्छ अथवा प्याराफ्रेज गरेर ल्याउन सक्नुहुन्छ। अनि त्यसैले त्यसो गर्नु भयो भने चाहिँ के हुन्छ भन्दा तपाईको रिपोर्ट पनि ती अरु सबै मानिसहरुसँग के हुन जानेछ त भन्दाखेरि सिमिल्यारिटीमा जानेछ र सिमिल्यारिटीमा जानेछ। अनि त्यसरी तपाईको रिपोर्ट के हुन्छ यसरी गर्दाखेरि त भन्दा इन्टरनेशनली रिकग्नाइज पनि हुने सम्भावना हुन्छ। अर्को फिलोसफी छ, चौथो नम्बरको फिलोसफी हामी हेर्ने छौं कि सब्जेक्टिभ अथवा आर्गुमेन्टिभ रिसर्च। सब्जेक्टिभ अथवा आर्गुमेन्टिभ रिसर्चले के भन्छ, यो चाहिँ कस्तो खालको रिसर्च हो त भन्दाखेरि इट जेनेरेट्स न्यू थ्योरीज एन्ड आइडियाज सब्जेक्ट टु अनफेयरनेस। भनेको मतलब के हो त भन्दाखेरि यो सब्जेक्टिभ आर्गुमेन्टिभ रिसर्च भनेको मतलब के हो, यसले चाहिँ कुनै चाहिँ थ्योरीहरुको बारेमा तर्क गर्दछ, आइडियाको बारेमा तर्क गर्दछ, कुनै चाहिँ अनफेयरनेस अथवा कुनै चाहिँ शंका लागेको विषयमा तर्क गर्दछ। तर्क गरिकन तपाईले जस्तो उदाहरणको लागि तर्क गरिकन तपाईले रिसर्च बनाउन सक्नुहुन्छ, त्यो रिसर्च भन्दा माथि। उदाहरणको लागि जेहोवा विटनेसले के भन्दछ त भन्दाखेरि प्रभु येशू त मान्छे जस्तै हो, प्रभु येशू त के हो त भन्दाखेरि जसरी मान्छेलाई परमेश्वरले क्रिएट गर्नुभयो त्यो प्रभु येशू क्रिएटर होइन क्रिएसन हो भन्दछ। अनि तपाईले अब यो त यस्तो बेलामा तपाईले रिसर्च लेख्दाखेरि कसरी लेख्नुपर्छ, सब्जेक्टिभ आर्गुमेन्टिभ रिसर्च गर्नुपर्छ। सब्जेक्टिभ आर्गुमेन्टिभ रिसर्च भनेको मतलब त्यसलाई एकदम आर्गुमेन्ट गरिकन तर्क गरिकन उसको कुरालाई काटी उसले बनाएको जुन रिसर्च उसको लागि सत्य छ, तर वास्तवमा यो रिसर्च तपाईले गरिकन त्यसलाई आर्गुमेन्ट गरिकन त्यसमाथि त्यसमा ओभरल्याप हुने गरे त्यो भन्दा सुपर प्रकारको तपाईले गर्न सक्नुहुन्छ। त्यस कारणले यसको फिलोसफी सब्जेक्टिभ आर्गुमेन्टिभ रिसर्च पनि हो। ओके, पाँचौं फिलोसफी हेरौँ हामी। पाँचौं फिलोसफी छ तपाईले एक्सन रिसर्च। एक्सन रिसर्च भनेको के हो त भन्दाखेरि इट डेभलप्स प्राक्टिकल रिसर्च रिजल्ट्स एन्ड थ्योरेटिकल नलेज। भन्नुको मतलब के त, यसले के भन्न खोजेको त भन्दा एक्सन रिसर्च भनेको के हो त, यसले प्राक्टिकल जुन प्रकारको सैद्धान्तिक होइन कि अभ्यास गर्ने जुन व्यावहारिक प्रकारको जुन घटनाक्रमहरू छन्, परिणामहरू छन्, ती परिणामहरूको लागि के गर्छ भने विकास गर्ने काम गर्दछ। अनि थ्योरिटिकल नलेजलाई पनि यसले के गर्छ, विकास गर्दछ। भनेको मतलब के हो त भन्दा तपाईको एक्सन रिसर्चले चाहिँ के गर्छ त भन्दा तपाईले बनाएको अरू कसैले बनाएको प्राक्टिकल कुराहरूलाई थ्योरिटिकल कुराहरूलाई के गर्छ त भन्दा अझ बढी डेभलप गर्ने काम चाहिँ गर्दछ। फर एक्जाम्पल तपाईले कुनै रिसर्च कोही मान्छेले कुनै रिसर्च गर्यो, के भनेर रिसर्च गर्यो त भन्दाखेरि नेपालमा अब यहाँ भन्नुहुने थाहा छैन, मुखमा आइगयो भनिहाले, नेपालमा मान्छे भन्दा घर भन्दा मन्दिर धेरै, मान्छे भन्दा देउता धेरै। नेपालमा घर भन्दा मन्दिर धेरै, मान्छे भन्दा देउता धेरै, यस्तो देश हो नेपाल भनेको। अनि यसमा कसैले रिसर्च गरेको होला, तपाईले अब यसलाई के भन्न खोजेको त, यसलाई यो प्राक्टिकल र यो चाहिँ के भन्दाखेरि थ्योरिटिकल नलेजलाई तपाईले अझ एक्सपान्सन गरेर अझ विकसित गरेर मानिसहरूलाई अझ ठुलो एउटा रिसर्च चाहिँ दिन सक्नुहुन्छ। त्यसैले गर्दाखेरि के हो त भन्दा नेपालमा के रहेछ त भन्दा घर भन्दा मन्दिर धेरै, मान्छे भन्दा देउता धेरै भएको देश कुन हो भन्दाखेरि चाहिँ नेपाल हो। Okay, नेपाल हो. अब त्यसमा तपाईले अरु कसैले अब हिन्दूहरुले लेखेको हुन्छ नि त. त्यसमा तपाईले अझ यो भनेको डेभलप गर्न सक्नुहुन्छ. त्यसलाई अझ फर्दर तपाईले त्यहाँबाट क्यारी ओभर गरेर लिएर जान सक्नुहुन्छ. अनि यो रिसर्चमा तपाई के हुनुहुन्छ त भन्दा तपाई सुपर रिसर्चर हुनुहुन्छ अब त्यसपछि. आमेन. त्यो हुन कसले चाहदैन विकसित हुनलाई. त्यसै कारणले गर्दाखेरि रिसर्च राइटिङ सब्जेक्ट इज भेरी इम्पोर्टेन्ट. अनि त्यसैले म त भन्न चाहन्छु तपाईहरु भाग्यमानी हुनुहुन्छ. तपाईलाई कुनै मलाई लाग्छ कुनै पनि बाइबल कलेजमा यो विषय पढाउँदैन. तर अब यो हामीले लाइभ गरेका छौं. अब कति विषयहरु राख्छन् हामीलाई त्यस्तो लाग्छ. तर परमेश्वरलाई धन्यवाद भएको होस्, राख्नुपर्छ. सबै बाइबल कलेजले राखौं. कति राम्रो राम्रो बाइबल कलेजले पनि राखेको देखिदैन. तर दे शुड इन्क्लुड दिस सब्जेक्ट. तिनीहरूले यो राख्नुपर्छ. कतिपय हाम्रो बीटीएस गरेको कति जनाले हेर्दै हुनुहुन्छ. कति जना अघि एकजना नानीले यहाँ आराधना बीटीएस गरिसकेको नानी हो. अस्ति हाम्रो परिचय भएको थियो. सायद अब आराधनाले सुनिराखेको भए चाहिँ कमेन्टमा लेख्नु. जुममै आए पनि फरक पर्दैन. अनि त त्यो बीटीएसमा यस्तो विषय थियो कि थिएन. डिड यु ह्याभ दिस काइन्ड अफ सब्जेक्ट्स इन योर बीटीएस कोर्स? हैन, यो प्रकारको इन्टरनेशनल स्ट्यान्डर्डमा थियो थिएन? थियो भने प्रेज गड. छैन भने अब राख्ने छन्. किनभने हामीले यो के भने पब्लिक पनि लाइभ गरिराखेका छौं. हाम्रो लाइभ धेरैले हेर्नुहुन्छ. छिपके छिपके छुपके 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 भन्नु पर्यो हैन. ओके. अब के भएर के अरे चरी चरी चुपके चुपके हेर्नुहुन्छ र अनि त्यो गर्नुहुन्छ. ओके, द्याट्स ग्रेट. द्याट्स भेरी ग्रेट. ओके. अनि त्यसपछि अब हामी आउने छौं टाइप्स अफ रिसर्चमा. हामी जाने छौं व्हाट आर द टाइप्स अफ रिसर्च. हाउ मेनी टाइप्स अफ रिसर्च? देयर आर मेनी टाइप्स अफ रिसर्च, बट हाउएभर we are going to explain some of the types of research here. भनेको मतलब तपाईलाई यहाँ हाम्रो धेरै रिसर्चका टाइपहरु छन्, तरिकाहरु छन्. तर तपाईलाई अब म केही तरिकाहरुको बारेमा बताउन गइराखेको छु जो धेरै इम्पोर्टेन्ट छन्. व्हाट आर द टाइप्स? एउटा छ एक्सन रिसर्च. एक्सन रिसर्चले के गर्छ? व्हाट इज द एक्सन रिसर्च? यो चाहिँ के हो त भने इसेन्शियल इन एप्लाइड रिसर्च. यो चाहिँ एप्लाइड व्यावहारिक खोज, व्यावहारिक अनुसन्धान गर्नको लागि एक्सन ओरिएन्टेड रिसर्च हो यो. यसले के गर्छ त भन्दा इट एम्स टु सल्भ प्रब्लम्स बेस्ड अन रिकमेन्डेड चेन्ज टु अ प्रोसेस. एक्सन रिसर्चले चाहिँ के गर्छ त भन्दा जस्ट यसरी बुझ्नुहोस् कि यसले चाहिँ कुनै व्यावहारिक कुराहरूमा रिसर्च गर्नलाई एक्सन ओरिएन्टेड प्रकारको रिसर्च हो. यसले चाहिँ समस्याहरू के छन्, रिकमेन्डेडहरू के छन्, प्रोसेसहरू के छन्, के हुनुपर्छ, के थिए पहिला, अहिले के छन्. फर एक्जाम्पल यहाँ कतिजना संस्कृतिको कुरा म गर्छु. फेरि संस्कृतिको कुरामा हाम्रो क्रिस्चियनहरूले हाम्रो संस्कृति खत्तम पार्यो भनेर भन्छन्. संस्कृति भनेको के हो भनेर बुझ्नु पर्यो. संस्कृति भनेको कल्चर इज द वे अफ लाइफ. कल्चर भनेको कसरी जीवन जिउँछ भन्ने किसिमको वे, बाटो. कल्चर इज द्याट. त पहिला हाम्रो बुवाले के गर्नुहुन्थ्यो त भन्दाखेरि होममेड छालाको जुत्ता लाउनुहुन्थ्यो. एकदम समात्न पनि गाह्रो. अहिले हामी लाउँछौँ त नरम छालाको जुत्ता लाउँछौँ. त्यो कल्चर अहिले सिद्धियो. हाम्रो बुवाले चाहिँ दौरा सुरुवाल लाउनुहुन्थ्यो, कमिज सुरुवाल लाउनुहुन्थ्यो. अहिले हामी कमिज सुरुवाल लाउँछौँ, पेन्ट सर्ट लाउँछौँ. यसै कल्चर त खत्तम. यसै चाहिँ के कल्चर चेन्ज हुँदै आउँछ के भन्ने कुरामा जुन प्रकारको तपाईँ रिकमेन्डेसन अथवा प्रब्लम, पहिलाका प्रब्लमहरू, रिकमेन्डेसनहरू, चेन्जेसहरू, प्रोसेसहरू तपाईँ के गर्न सक्नुहुन्छ यिनीहरूको बारेमा तपाईँले के गर्नुहुन्छ इसेन्सियल्ली भनेको महत्त्वपूर्ण तरिकाले तपाईँले त्यस्ता एप्लाइड कुराहरूमा तपाईँले के गर्न सक्नुहुन्छ त भनेर रिसर्च गरेर मानिसहरूको आँखा ओपन गराइदिन सक्नुहुन्छ. हालेलुया. त्यस्तै गरी अर्को टाइप अफ रिसर्च के छ भने क्रिएटिभ रिसर्च. क्रिएटिभ रिसर्च चाहिँ के हुन्छ त यसमा भन्दाखेरि इट इन्भल्भ्स द डेभलपमेन्ट अफ न्यू थ्योरिज. यसले चाहिँ के गर्छ त भन्दा नयाँ सिद्धान्त पत्ता लगाउँछ. त्यति मात्र होइन, नयाँ प्रोसिड्युर पत्ता लगाउँछ, नयाँ इन्भेन्सन गर्दछ. अनि यो चाहिँ के छ त भन्दा अनि त्यसपछि आएर कसरी प्रयोग गर्ने भन्ने कुराहरु पनि बताउँछ। क्रिएटिभ रिसर्च भनेको एकदमै इम्पोर्टेन्ट रिसर्च टाइप हो। यो रिसर्च टाइपले चाहिँ कसो गर्दछ, क्रिएसन गर्दछ, यानी कि क्रिएटिभ रिसर्च भनेको नयाँ थ्योरी पत्ता लगाउने। जस्तो डार्विनले चाहिँ यो के थ्योरी पत्ता लगाएको थियो नि, त्यो क्रिएटिभ रिसर्च हो। जस्तो अब आइजक न्यूटनले चाहिँ के पत्ता लगाएको थियो संसारमै नभएको नयाँ थ्योरी, त्यो चाहिँ के हो त भन्दा क्रिएटिभ रिसर्च हो। अनि उसले यो प्रोसिड्युर भनेको तरिकाहरू पनि उसले पत्ता लगायो। अनि पत्ता लगायो इन्भेन्सन भनेको डिस्कभरी भनेको भएको कुरा पत्ता लगाउने, इन्भेन्सन भने नभएको कुरा पत्ता लगाउने, नदेखिएको कुरा पत्ता लगाउने। अनि यो जस्तो उदाहरणको लागि हामीले सास फेर्ने हावामा के तत्त्वहरू छन् भन्ने कुराहरू पत्ता लगाउने। अर्थात् अहिलेसम्म नै भनौँ चन्द्रमामा मान्छेले पत्ता नलगाएका कुराहरू के छन् त्यो पत्ता लगाउने, अनि यसलाई कसरी प्रयोग गर्ने भन्ने बारेमा बताउँदछ क्रिएटिभ रिसर्चले। त्यसकारण क्रिएटिभ रिसर्च इज अल्सो भेरी इम्पोर्टेन्ट। त्यो तरिकाको रिसर्च पनि परि आउँदाखेरि तपाईले गर्नुपर्छ, तर यो प्राय जसो वैज्ञानिकहरूले गर्ने हो। वैज्ञानिकहरूले गर्छन्, वैज्ञानिकले गरेको कुरा चाहिँ क्रिएटिभ रिसर्च हो। त्यस्तै गरिकन तेस्रोमा छ चाहिँ डिस्क्रिप्टिभ रिसर्च। डिस्क्रिप्टिभ रिसर्च भनेको के हो त? अब डिस्क्रिप्टिभ रिसर्च भनेर भनिन्छ, यसलाई चाहिँ के भन्छ, अल्सो नोन एज केस स्टडी रिसर्च। यो चाहिँ केस स्टडी जस्तै हो, किनभने डिस्क्रिप्सन भनेपछि व्याख्या गर्ने हो कि कुनै पनि विषय वस्तुलाई लिएर व्याख्यात्मक प्रकारले रिसर्च गर्ने कुरा हो। अनि यो चाहिँ केस स्टडी रिसर्च पनि भन्छ यसलाई। Studies a specific situation to determine if general theories may arise. भन्नुको मतलब यो रिसर्च प्रकारले चाहिँ के गर्छ त भन्दाखेरि कुनै पनि स्पेसिफिक सिचुएसनलाई, स्पेसिफिक वास्तविक र खास अवस्थालाई के गर्छ त भन्दाखेरि एउटा थ्योरीमा यसले उठान गर्दछ, थ्योरीमा यसले लगाउँदछ। अनि यो प्रकारको डिस्क्रिप्टिभ रिसर्चले चाहिँ के गर्छ भन्दाखेरि एकदमै तपाईलाई कुनै पनि कुराको डिस्क्रिप्सन दिनको लागि व्याख्यात्मक शैलीमा रिसर्च गर्नको लागि यसले सहायता गर्दछ। ओके, अर्को नेक्स्ट 4 चौथो नम्बरको रिसर्च टाइप चाहिँ के हुन्छ त भन्दा एक्सपेरिमेन्टल रिसर्च। एक्सपेरिमेन्टल रिसर्च भनेको के हो त? द फाउन्डेसन अफ साइन्स प्राइमरीली कन्सर्न विथ कज एन्ड इफेक्ट। अब यहाँ हेर्नुहोस्, यो के छ त भन्दा फाउन्डेसन अफ साइन्स प्राइमेरीली कन्सर्न विथ कज एन्ड इफेक्ट। तपाईँले यहाँ कज एन्ड इफेक्टमा म अर्को हाइलाइट गर्दिन गइराखेको छु, किनभने यो हाइलाइटले तपाईँलाई बुझ्नुहुनेछ कि यो कज एन्ड इफेक्ट भनेको के हो त। कज एन्ड इफेक्ट भनेको के हो त भन्दाखेरि तपाईँको बाइबलमा पनि यसको महत्त्वपूर्ण कुराहरू हुन्छ। कज एन्ड इफेक्ट, इफ देयर इज अ कज देयर इज एन इफेक्ट भनेको मतलब के हो? कुनै पनि काम गरियो भने त्यो जे काम गरेको छ त्यसको असर पर्छ। असर देख्नको लागि काम गर्नुपर्छ। काम भनेको कज, कज भनेको कारण। कुनै पनि कारण स्थापित भएपछि त्यसको रिजल्ट स्थापित हुन्छ। तपाईको कज यानी कि तपाईले के भन्देखि बिजुलीको स्विच बटन दाब्नु भयो, बिजुलीको इफेक्ट हुन्छ। तपाईले के भन्देखि गाडीको स्विच दाब्नु भयो, गाडी स्टार्ट हुन्छ। तपाईले के भन्देखि गोरुलाई जोत्दाखेरि हलो समातेर धपाउनु भयो, त्यहाँ जोतिन्छ, इफेक्ट हुन्छ। भने जुनसुकै पनि कज एन्ड इफेक्ट। जस्तो उदाहरणको लागि हामी स्वर्ग जान पनि कज एन्ड इफेक्ट चाहिन्छ। हेर्नुहोस्, त्यो कज चाहिँ के भन्दाखेरि कज इज द बिलिफ। तपाईँले विश्वास गर्नुभयो त त्यसको इफेक्ट के हुन्छ? तपाईँ इन्ट्रान्स इन्टु द हेभन। अब त्यस्तै गरिकन यो साइन्समा पनि लागू हुन्छ। कुनै पनि काम हामी गर्छौँ, बन्दुक हान्दा पनि कुनै कज हामी ठोक्छौँ भने त्यसको इफेक्ट के हुन्छ? न्युटन्सको थर्ड ल अनुसार पछाडिपट्टि धकेल्छ। कज हुन्छ, इफेक्ट हुन्छ। भनेपछि तपाईँले एक्सपेरिमेन्टल रिसर्च भनेको यो प्रयोगात्मक रिसर्च हो कि साइन्टिफिक तरिकाले अथवा बिब्लिकल तरिकाले वाट एभर तपाईँले गर्न सक्नुहुन्छ, तर जे काम तपाईँ गर्नुहुन्छ त्यसको असर के पर्छ त भन्ने सिद्धान्त यसले दिँदछ र त्यो प्रकारको तपाईँले के गर्नुपर्छ? रिसर्च गर्न सक्नुहुँदछ। त्यस्तै पाँचौं नम्बरको टाइप छ पाँचौं नम्बरको टाइप के छ त भन्दाखेरि एक्स पोस्ट फ्याक्टो रिसर्च कति राम्रो शब्द छ यो भनेको के हो त भन्दाखेरि यतापटि छ रिसर्च फ्रम आफ्टर द फ्याक्ट युजिङ डेटा फ्रम एक्सपेरिमेन्टल रिसर्च तपाईले यो एक्स पोस्ट फ्याक्टो रिसर्च भनेको के हो त भन्दा कुनै पनि वास्तविक कुरा पत्ता लगाएर त्यो वास्तविक कुरा लागे पत्ता लगाएको कलेक्सन भएको डाटालाई प्रयोग गरेर एक्सपेरिमेन्ट गरेर तपाईले रिसर्च लेख्नुलाई चाहिँ के भन्छ एक्स पोस्ट फ्याक्टो रिसर्च भनेर भन्छ। यसमा तपाईले के गर्नुहुन्छ कुनै पत्ता लगाउनु भयो कुनै कुरा तपाई फ्याक्ट अथवा वास्तविकता तपाईलाई पत्ता लाग्यो त्यो वास्तविक पत्ता लागेको कुरालाई तपाईले त्यसै लेख्नुहुन्न कसरी लेख्नुहुन्छ अझ त्यसलाई युज गर्नुहुन्छ त्यसलाई एक्सपेरिमेन्ट गर्नुहुन्छ युज गर्नुहुन्छ प्रयोग गर्नुहुन्छ अनि ए हो र छ भनेर एक्सपेरिमेन्टल रिसर्च तपाईले गर्नुहुन्छ त्यसलाई चाहिँ के भन्छ तब एक्स पोस्ट फ्याक्टो रिसर्च भनेर भन्छ। हुन्छ अब छैटौंमा रहेको छ एक्सपोजिटरी रिसर्च भनेको हामी एक्सपोजिटरी सर्मन पनि भन्छौं कतिपय अवस्थामा सर्मन वचन बनाउँदा एक्सपोजिटरी सर्मन पनि हुन्छ। यो एक्सपोजिटरी रिसर्चको सन्दर्भमा हेर्ने हो भने चाहिँ एक्सपोजिटरी रिसर्च भनेको रिसर्च बेस्ड अन एक्जिस्टिङ इन्फर्मेसन अथवा रिसर्च बेस्ड अन एक्जिस्टिङ इन्फर्मेसन लिडिङ टु रिभ्यू टाइप रिपोर्ट्स भनेको यसले चाहिँ के गर्छ त भन्दाखेरि जे कुराको इन्फर्मेसन तपाईले प्राप्त गर्नुभएको छ त्यो प्राप्त गरेको इन्फर्मेसनलाई रिभ्यू गरेर रिपोर्ट बनाउने तपाईले प्राप्त गरेको जुन इन्फर्मेसन छ जुन डाटा छ जस्तो उदाहरणको लागि जनसंख्याको रिपोर्ट अस्ति नै गत सालको जनसंख्याको नेपालको रिपोर्टलाई एक्सपोजिटरी रिसर्च उनीहरुले जुन प्राप्त गरेको जुन इन्फर्मेसन छ त्यो इन्फर्मेसनलाई फेरि रिभ्यू गरेर रिपोर्ट बनाउनुलाई एक्सपोजिटरी रिसर्च भन्छ। किन त भन्दाखेरि यो चाहिँ एकदमै महत्त्वपूर्ण छ है तपाईले गर्दाखेरि जस्तो हामी जनसंख्याकै कुरा गर्दाखेरि पनि कतिपय अवस्थामा यहाँ हामी बसेको ठाउँमा त एकजना पास्टरले भन्नुहुन्थ्यो उसको जनसंख्या लिने मान्छे चाहिँ त्यो पास्टरको छोराको साथी रहेछ रे अनि हाम्रो ओडामा चाहिँ जुन कतिजना क्रिस्चियनहरू रहेछन् त भनेर उसले चाहिँ अब साथी भएको हुनाले कम्प्युटरमा त्यहाँ हेर्न गएको अनि क्रिस्चियन चाहिँ हाम्रो ओडामा जम्मा 3 जना रहेछन् त्यो चाहिँ 2 जना रहेछन् म र मेरो श्रीमती 2 जना मात्रै रहेछन् 2 जना मात्रै यो हाम्रो ओडामा के भन्छ क्रिस्चियन रहेछन् अरू त कोही पनि क्रिस्चियनै रहन्छन् भनेर भन्ने कुराहरू मैले रिपोर्ट हेर्यो मेरो छोराले आयो भनेर भन्नुभएको थियो पास्टरले अनि म छक्कै परेको थिएँ। अब त्यो चाहिँ के खालको हो त त्यो रिसर्च त रिसर्च हो तर त्यो रिसर्चमा आएको इन्फर्मेसन जुन छ त्यो इन्फर्मेसन रङ हो त्यस्तै गरिकन त्यसलाई अब चाहिँ एक्सपोजिटरी रिसर्च भन्नुमा त्यसलाई लानु पर्थ्यो त्यो एक्सपोजिटरी रिसर्च भन्नुमा चाहिँ डबल खर्च हुन्छ फेरि। अब त्यो भनेको चाहिँ त्यो आएको जुन डाटा छ यो साँच्चै नै डाटा ठिक आयो कि आएन त्यसलाई रिभ्यू गरेर रिसर्च गरेर अगेन रिसर्चलाई पनि फेरि रिसर्च गरेर अनि ओहो अनि एउटा वडामा 2 जना मात्रै क्रिस्चियन हुन्छन् त यसको मतलब यो डाटा खराब छ यसमा केही रिभ्यू गर्नुपर्छ भनेर उनीहरुले गर्नु पर्थ्यो अब क्रिस्चियन थोरै रहेछ कस्तो मजा आयो भनेर उनीहरुले त्यसैलाई गरे भनेपछि त रङ गरे त्यो वास्तविकता थिएन। त्यसैले एक्सपोजिटरी रिसर्चले के गर्छ भने रिसर्चलाई एक्जिस्टिङ इन्फर्मेसनलाई रिभ्यू गरेर फेरि के गर्छ रिपोर्ट बनाउने काम गर्दछ यसले चाहिँ धेरै फ्याक्ट कुराहरू तपाईलाई बताउँदछ। त्यस्तै अब टाइप्स अफ रिसर्च 7औंमा के छ त भन्दाखेरि 7औंमा हिस्टोरिकल रिसर्च छ। हिस्टोरिकल रिसर्च भनेको ऐतिहासिक रिसर्च यो ऐतिहासिक रिसर्चमा के हुन्छ त भन्दा studies on the past to determine cause and effect pattern भनेको मतलब के हो भने विगतका दिनहरुमा भएका घटनाहरुको कज एन्ड इफेक्ट को पत्ता लगाउनलाई त्यसको डिटरमाइन गर्नलाई त्यसको निर्धार त्यसको के भन्देखि वास्तविकता निर्धारण गर्नको लागि गरिने जुन रिसर्च छ विगतका दिनहरुका कुराहरुलाई त्यसलाई चाहिँ के भन्छ हिस्टोरिकल रिसर्च भन्दछ अनि अफ्टन युज्ड टु एक्जामिन करेन्ट सिचुएसन एन्ड प्रेडिक्ट फ्युचर सिचुएसन अनि यसमा के पनि गरिन्छ भन्देखि अहिलेको हालको अवस्था के छ र यो अवस्थाले गर्दा यसले फ्युचरमा के सिचुएसन ल्याउँछ भन्ने कुरालाई पत्ता लगाउनलाई पनि के गरिन्छ यो प्रकारको हिस्टोरिकल रिसर्च गरिन्छ भन्नुको मतलब के हो त भन्दाखेरि जस्तो उदाहरणको लागि चाइना चाइनामा के छ त भन्दाखेरि चाइनामा चाहिँ चाइनाको अहिलेको अवस्थाको एक्जामिन गरौं अहिलेको जनसंख्याको अवस्थाको एक्जामिन गर्दा एकदमै धेरै छ तर अब फेरि त्यो एकदमै धेरै छ तर अहिले सिचुएसन चाहिँ के भइराखेको छ त भन्दाखेरि कोही पनि केटी मान्छेले नानी पाउनलाई एकदमै हेजिटेट गरिराखेको छ बिहे गर्ने नानी नपाउने बिहे गर्ने नानी नपाउने अहिले चाइनामा त्यस्तो भएको छ अनि अब त्यो चाहिँ करेन्ट सिचुएसन त्यो छ अब यसको रिसर्चले के भन्छ प्रेडिक्सन गर्छ फ्युचरमा के कस्तो सिचुएसन हुन्छ त भन्दाखेरि जनसंख्या एकदमै घटेर देशको हालत तहस नहस हुने सम्भावना छ अबको 100 वर्षपछि भनेर तपाईले कति रिपोर्ट देखिनुहुन्छ नि हो यो हिस्टोरिकल रिसर्च हो त्यसै कारणले त त्यहाँको राष्ट्रपतिले के भनेको छ भने अनि जसले छोराछोरी पाउँछ उलाई इनाम दिने के भनेको छ तै पनि पाएको छैनन् पाउन मन लाग्दैन अहिले नानी पाएर बस्न मन लाग्दैन मान्छेलाई त्यस्तो किसिमको सिचुएसन भन्नु हिस्टोरिकल एनीवे अरु पनि हुन सक्छ जस्तो उदाहरणको लागि त्यसको ठीक उल्टो मुस्लिमहरुको कुरा गरौं मुस्लिमहरुले चाहिँ के गर्छ त भन्दाखेरि एउटा नानी पाए बोनस दिन्छ अर्को नानी पाए अर्को बोनस अस्ट्रेलियामा तपाईले हेर्नुहुन्छ भनेदेखि एकजना मैले अस्ट्रेलियन साथी थियो हुनुहुन्थ्यो उहाँको दुई जना श्रीमान श्रीमती छोराछोरी चाहिँ 8-9 जना पारिसकेछन् आफ्नै बच्चा छोराछोरी बनाइसकेछन् अनि त्यसपछि आएर उनीहरु के हुन्छ के काम गर्नुहुन्छ तपाई भन्दा म त केही पनि काम गर्दिन अनि कसरी खानुहुन्छ नि यत्रो छोराछोरीलाई भन्दा ओहो मलाई त सरकारले सबैलाई यति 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 पैसा दिन्छ हामीले त्यसको टेक केयर गर्छौं हामीलाई पनि पैसा दिन्छ हामीलाई मुरीकुस्त हुन्छ हामी केही कामै गर्दैन पर्दैन जति धेरै बच्चा भयो त्यति बोनस पाउने यानी कि भत्ता पाउने त्यस्तो भत्ता मुस्लिमहरुमा पनि हुन्छ यदि त्यस्तो हो मुस्लिमहरुमा पनि यस्तो भत्ता हुने हो भने अबको 100 वर्षपछि यो संसार सबै मुस्लिमले राख्नै छन् भनेर प्रेडिक्सन गर्यो भविष्यवाणी गर्यो हो यस्तो कुरालाई चाहिँ के हुन्छ त भन्दाखेरि हिस्टोरिकल रिसर्च भन्दछ अन्त्यमा हामी हेरौं उसै भएदेखि पर्पोज चाहिँ के हो त उद्देश्य चाहिँ के हो त अब उद्देश्य त होला नि त रिसर्चको उद्देश्य होला नि त रिसर्चको उद्देश्य के हो त भन्दाखेरि एक्सप्लोरेसन एक्सप्लोर गर्नु पत्ता लगाउनु नयाँ कुरा पत्ता लगाउनु त्यसपछि आएर डिस्क्रिप्सन भनेको नयाँ कुरालाई व्याख्या दिनु त्यसपछि एक्सप्लेनेसन त्यसलाई अझ बुझ्ने भाषामा बताउनु अझ त्यसको मतलबहरु बताउनु त्यस्तै गरिकन अर्को उद्देश्य के छ मल्टिपल पर्पस क्यान एक्जिस्ट इन स्टडी धेरै प्रकारको अरू पनि उद्देश्यहरु विभिन्न धेरै राम्रो उद्देश्यहरु पनि हुन सक्दछन् रिसर्चमा र अर्को इज पर्पोज इम्प्याक्ट्स अदर रिसर्च डिजाइन एक्सपेक्ट्स भनेको हरेकको जुन प्रकारको उद्देश्य छ रिसर्चको त्यो रिसर्चको उद्देश्यले अर्को रिसर्चको डिजाइनलाई पनि के गरेको हुन्छ प्रभाव पारेको हुन्छ यसरी एउटा रिसर्चमाथि अर्को रिसर्च गर्ने एउटा रिसर्च भन्दा अर्को रिसर्च फाइन एकदम राम्रो गर्ने त्यसैले तपाईले गुगलमा हेर्नुस् त कुनै एउटा विषयको रिसर्च तपाईले टाइप गर्नुभयो भनेदेखि त्यो विषयसँग सम्बन्धित थुप्रै रिसर्चहरु आउँछन् किनभने एकपछि अर्को अर्कोपछि अर्को अर्कोपछि अर्को एकपछि अर्को फाइन अर्कोपछि अर्को एकदम राम्रो यो प्रकारको चाहिँ विभिन्न उद्देश्यले मानिसले गर्ने छन् अब आएर हामी अन्त्यमा हामी हेर्ने छौं के डिजाइन रिसर्च डिजाइनको कुरा गरौं रिसर्च डिजाइनको बारेमा भन्नु पर्दाखेरि या तपाईहरुलाई अलिकति मिल्न सक्छ के भनिएको छ डिजाइनमा भने डिजाइन गर्दाखेरि एक नम्बरमा के भनिएको छ भने बिगिनर्स मे स्ट्रगल विथ रिसर्च प्रोजेक्ट्स due to unfamiliarity or new subjects or research method. यसको मतलब बिगिनरलाई जो तपाईले अहिले सुरु गर्नु नै भएको छैन, कति जना अब बीटीएस गरेकोहरुले गरेको यहाँ गरेन थाहा छैन, तर हाम्रो फर्स्ट ब्याचकोले बीटीएस गरेका थिए, के भन्छ डिजाइन पनि गरेका थिए। अब त्यो प्रकारको जुन डिजाइन छ अथवा रिसर्च पेपर छ, त्यो रिसर्च पेपरमा यो भन्दा अघिल्लो ब्याचलाई हामीले यति धेरै गर्न सकेनौं किनभने कोरोना सोरोनाले आदि इत्यादि धेरै प्रब्लमहरु थियो। अब यो चाहिँ तपाईलाई एकदम क्लासै लिदै छौ, यु आर द मोस्ट फर्चुनेट पर्सन भन्नुपर्छ हैन। तर त्यसै गरी तपाईलाई अब लकी ओके यो बिगिनर्सलाई चाहिँ यो रिसर्च प्रोजेक्ट बनाउँदा उनीहरुलाई सुरुमा स्ट्रगल हुन सक्छ है। यो चाहिँ तपाईले अहिले फिल गरिरहनु भएको छ नि स्ट्रगल, जति जना फेसबुकमा हेरिरहनु भएको छ तपाईले पनि आफ्नो चाहिँ के भन्देखि भ्यूहरु लेखिदिनुस् ताकि यहाँ को स्टुडेन्टहरुले अरु सबैले त्यसमा आशिष पाउने छन्। बिगिनरलाई स्ट्रगल हुन्छ रिसर्च पेपर बनाउनको लागि, सही प्रकारले रिसर्च बनाउनको लागि। तर यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो, एउटा बौद्धिक व्यक्तिको लागि नभइकन हुँदैन। ओके, अर्को छ डिजाइन गर्ने कुराहरुमा के छ त भन्दा the unit of analysis is a crucial concept in research. Research मा के हुन्छ त भन्दा कतिपय अवस्थामा एनालाइसिस गर्ने अथवा त्यसलाई जुन प्रकारले विश्लेषण गर्ने कुराहरु छ त्यो विश्लेषण गर्ने कुरामा एकदमै क्रुसियल हुन्छ। त्यसै कारण प्रायजसो एउटा रिसर्च दुई जना तीन जना पाँच जनासँग मिलेर गरेका हुन्छन्, किन त भन्दा यसमा म्यान पावर पनि चाहिन्छ र एकदम हाइलाइटिङ पनि हुन्छ र यसमा चाहिँ एनालाइसिस त्यो डाटा जुन तपाईले ल्याएको कलेक्सन गरेको इन्फर्मेसन छ त्यसलाई ठीक प्रकारले एनालाइसिस गर्न सक्नुपर्छ, क्रुसियल एनालाइसिस गर्नुपर्छ, क्रुसियल कन्सेप्ट यसमा दिनुपर्छ। त्यस्तै गरी रिप्रेजेन्टिङ द व्हाट और हु बीइङ स्टडीड, अनि यसमा चाहिँ के छ त भन्दा तपाईले के को बारेमा स्टडी गर्नुहुन्छ कसले स्टडी गर्छ भन्ने बारेमा फरक पर्छ। भनेको मतलब तपाई स्टुडेन्ट को रूपमा स्टडी गर्नुभयो, फर एक्जाम्पल एउटा भनौं रिसर्च एउटा तपाईलाई दिउँ भनेदेखि उदाहरणको लागि अहिले गरिहाल्नु पर्दैन, प्रेरितको पुस्तकको 10 अध्यायमा परमेश्वरले पत्रुसलाई एउटा दर्शन दिनुभयो। त्यो दर्शनमा चाहिँ स्वर्गबाट चाहिँ के आएको थियो त भन्दाखेरि एउटा तन्नामा चाहिँ विभिन्न प्रकारका पशुहरु आएका थिए। ती विभिन्न प्रकारका पशुहरु आउँदाखेरि चाहिँ के भत्ता भन्दाखेरि सबै खा भनेको थियो। त्यो साच्चै नै ती पशु नै खा भनेको हो त? के अर्थकै त्यसको बिहाइन्डमा त्यसको पछाडी कुनै अर्थकै मिनिङ छ। के छ त? के खा भनेको हो त? ती पशुहरु त्यो तन्नामा भएका पशुहरु जुन पनि खा भनेको हो त? के हो त्यो? हो त्यसको अब तपाईले रिसर्च गर्नुस्। त्यो रिसर्च गर्दाखेरि तपाईले एनालाइसिस गर्नुस् र क्रुसियल रिसर्च क्रुसियल एनालाइसिस गर्नुपर्छ एकदमै। अब त्यो चाहिँ केमा फरक पर्छ, कसले गर्दैछ र के गर्दैछ भनेको तपाईले के रिसर्च गर्दै हुनुहुन्छ, को हो तपाईं भनेपछि बिगिनर हो कि सिकारु हो कि अथवा एकदम पीएचडी वाला हो कि, कसले रिसर्च गर्दैछ त्यो अनुसार चाहिँ त्यो क्रुसियल त्यो एनालाइसिस गरेको डाटालाई सिन्थेसिस गरेर एनालाइसिस गरेर त्यसलाई चाहिँ लेख्ने पत्ता लगाउने त्यो कुरा चाहिँ गर्नु पर्दछ भन्ने कुराहरु यसबाट आएको छ। त्यसको आधारमा डिजाइन गर्नुपर्छ। तेस्रो कुरा छ सम स्टडीज मे इन्क्लुड मल्टिपल युनिट्स अफ एनालाइसिस। जस्तो भनौं यहाँ भनिएको छ Some studies may include multiple units of analysis. भन्नुको मतलब के भने कुनै स्टडीहरु चाहिँ के हुन्छ त भन्दाखेरि एक भन्दा बढी युनिटहरुको एनालाइसिस गर्नुपर्छ। त्यो एक भन्दा बढी युनिटहरुको एनालाइसिस गर्दाखेरि तिनीहरुलाई के हुन्छ त भन्दा विभिन्न किसिमको कन्क्लुजन हुन्छ। अनि जस्तो विभिन्न प्रकारको टपिकमा एनालाइसिस हुन्छ, विभिन्न प्रकारका कन्क्लुजनहरु हुन्छन्। अनि यसमा तपाईले के जरुरी छ भने अब यसमा तपाईले कसरी डिजाइन गर्ने त, तपाईको डिजाइन के हो, मल्टिपल युनिट्समा एनालाइसिस हो। त मेरो सल्लाह के छ भने मल्टिपल युनिटमा एनालाइसिस गर्नु हो भने तपाई कतै हराउन सक्छ कि एउटामा मात्रै गर्नुभयो भने राम्रो हुन्छ। तपाईले यसरी डिजाइन गर्नु होला। चौथो नम्बरमा के छ त भन्दाखेरि फर इन्स्टेन्स एक्जामिनिङ स्टुडेन्ट्स एक्सपेन्डिचर इन अ टेरिटोरी सिचुएसन हैन इन्स्टिट्युसन मे रिक्वायर अ सेपरेट युनिट अफ एनालाइसिस। यो चाहिँ एउटा उदाहरणको रूपमा दिएको छ कि तपाईलाई जुन प्रकारको स्टुडेन्ट अथवा तपाईको एक्सपेन्डिचरको कुराहरु भए टेरिटोरी इन्स्टिट्युसनको कुराहरु भए तपाईले जति खर्चका कुराहरु छन् संघ संस्थामा हुँदाखेरिको खर्चका कुराहरु छन् तिनीहरु सबैलाई के गर्न सक्नुहुन्छ त भन्दाखेरि के त भन्दाखेरि एनालाइसिस गर्नुहुन्छ। यो चाहिँ यो माथिकै के भन्छ उदाहरणको रूपमा तपाईलाई राख्दिन्छु। फर इन्स्टेन्स भनेपछि यो चाहिँ मल्टिपल युनिट भनेको के हो त भन्दाखेरि यो चाहिँ कुनै एक्जामिनिङ स्टुडेन्ट्सको लागि खर्चको कुराहरु भए अनि त्यस्तै गरिकन कुनै संघ संस्थामा आवश्यक कुराहरुको युनिटहरुको एनालाइसिस भए डिपार्टमेन्टको एनालाइसिसका कुराहरु भए कति मान्छेहरुको कामका कुराहरुको एनालाइसिसका कुराहरु भए ती सबै विभिन्न प्रकारका मल्टिपल कुराहरुको एनालाइसिस गर्ने कुरालाई चाहिँ अर्को डिजाइन भनिन्छ। अनि यो चाहिँ अलिकति च्यालेन्जिङ पनि हुँदछ। ओके, अब हामी हेर्ने छौं अर्को नम्बरमा, 5 नम्बर थियो 4 नम्बरमा झर्यो। अर्को छ स्टडीइङ सक्सेसफुल कलेज स्टुडेन्ट्स and successful graduate students may require two separate units of analysis. Okay, त्यो चाहिँ के हो individual and organization। यहाँ चाहिँ के त डिजाइन गर्नको लागि के भनेको छ त भन्दा यहाँ चाहिँ अब तपाईलाई काम लाग्ने कुराहरु यहाँ देखिएको छ। जस्तो भनौं स्टडीइङ सक्सेसफुल कलेज स्टुडेन्टको लागि अथवा ग्रेजुएट स्टुडेन्ट भनेको तपाईहरु ग्रेजुएट भनेको चाहिँ बीटीएस गर्ने स्टुडेन्टको लागि चाहिँ के हो त भन्दाखेरि त्यस्ता युनिटहरु सेपरेट प्रकारको जस्तो मल्टी युनिट हैन कि एकै प्रकारको धेरै टपिकमा रिसर्च गर्ने हैन कि तर सेपरेट प्रकारको टपिकमा एनालाइसिस गर्नु चाहिँ राम्रो हुन्छ। तिनीहरुलाई त्यो आवश्यक पर्छ। जस्तो सेपरेट प्रकारको भनेको के हो त यहाँ दुई प्रकारको दिएको छ उदाहरणको लागि, एउटा व्यक्तिगत एउटा अर्गनाइजेसन, एउटा संस्थागत एउटा चाहिँ व्यक्तिगत। अब तपाई कस्तो प्रकारको डिजाइन गरेर रिसर्च गर्ने हो त्यो डिजाइन त्यो रिसर्च चाहिँ तपाईले गर्न सक्नुहुँदछ। यसरी तपाईले रिसर्चलाई पनि डिजाइन गर्न सक्नुहुन्छ। हुन्छ, यसबाट तपाईले के बुझ्नुभयो भन्ने म आशा गर्दछु। त भन्दाखेरि आज हामी रिसर्च राइटिङ मेथोडोलोजीको पार्ट 2 मा यसको फिलोसफी र एडभान्टेजको बारेमा हामीले कुरा गरेका छौं। तपाईले यसलाई सरर तपाईले हेर्नु होला अनि हेरिसकेपछि तपाईले के त भन्दाखेरि केही क्वेशनहरु भए तपाईले मलाई मेसेज गर्नु होला। I will try my best in answering all of your questions। अब तर अहिले पनि केही क्वेशनहरु छ भने तपाईले बताउन सोध्न सक्नुहुन्छ। मैले कोशिश गर्नेछु तपाईलाई बताउनको लागि। हुन्छ, केही छ भनेदेखि तपाई बताउनु होला। हुन्छ, यो समय म तपाईहरुलाई दिदछु। हुन्छ, छैन भनेदेखि तपाईहरुले भन्न सक्नुहुन्छ। आजको विषय तपाईले हेर्नुभयो र म धन्यवाद दिदछु। जुममा जति पनि जोइन हुनुभएको छ तपाईलाई धेरै धेरै धन्यवाद दिदछु। जोइन हुनुभएको नयाँ व्यक्तित्व कोही हुनुहुन्न, पास्टर याम थापा हुनुहुन्थ्यो, उहाँ हुनुहुन्छ र अरु सबै तपाईहरु हुनुहुन्छ। तपाईलाई सबैलाई धन्यवाद दिदछु। ओके, अब यतातिर धन्यवाद दिदछु जोडिनु हुने सबैजनालाई। फेसबुकमा जोइन हुनुहुने आराधना तामाङ, त्यस्तै गरिकन अनु खत्री, विनोद धर्म बराल, अनि त्यस्तै गरिकन मनीषा मगर, धीरज सीता, त्यस्तै गरिकन दिपेन्द्र बराल, अनि ज्ञानी बगदास, त्यस्तै गरिकन हुनुहुन्छ ज्ञान भुजेल, पास्टर ज्ञान भुजेल विराटनगरबाट, शोभा पौडेल, अनि याम थापाज्यू यता पनि हुनुहुन्छ, जोट मेनर नाइन पनि हुनुहुन्छ, उसबाट के भन्छ म्यानमारबाट अक्कल थिन हुनुहुन्छ आई डोन्ट नो अक्कल थिन कहाँ हुनुहुन्छ थाहा छैन पहिला मलेसियामा हुनुहुन्थ्यो र युगराज प्रजा मलेसियाबाट अनि अबेक कुमार कार्की पनि कहाँबाट हुनुहुन्छ थाहा छैन तपाईं लेखदिनु होला अनि तपाईहरुलाई स्वागत छ आशिष तामाङ दुबईबाट ज्वाइन हुनुभएको छ धेरै धेरै धन्यवाद दिन्छु तपाईहरुलाई यो विषयसँग सम्बन्धित कुनै तपाईलाई कुनै इन्क्वायरी अथवा के प्रश्न छ भन्देखि तपाईले बताउन सक्नुहुन्छ हुन्छ के क्वेशनहरु छैन भने हामी प्रार्थना गर्ने छौं प्रार्थना गर्नु भन्दा अगाडि हामी केही इन्साइटहरु लिने छौं केही तपाईको के कस्तो लाग्यो आजको क्लास हाउ डिड यु फिल टुडेज क्लास कस्तो फिल गर्नुभयो आजको क्लास तपाई मध्ये कोही एकजनाले कस्तो फिल गर्नुभयो बताइदिन म समय दिन्छु धन्यवाद यो महत्त्वपूर्ण क्लासको लागि आदरणीय गुरुबा अनि सरलाई क्लास एकदम महत्त्वपूर्ण छ यो के भन्छ ब्याचलर्सको जुन क्लास लिनको लागि चाहिँ जतिजना जोडिनु भएको छ यसमा चाहिँ एउटा कुरा के भन्छ हामी जो इंग्लिश टु नेपालीमा पछाडी भइरहेको छ अनि यो जुन लेख्नको जुन अर्थ छ नेपाली र इंग्लिशमा गर्न त सकिदैन होला इंग्लिश टु नेपालीमा गर्न अनि लेख्नलाई चाहिँ नेपालीमै लेख्दा पनि हुन्छ कि या इंग्लिशमै पनि लेख्न पर्ने यसको लागि के छ एकछिन भन्दैको भए अनि यो जुन अहिले हामी पढिरहेको छौं यसको चाहिँ एग्जाम हुन्छ कि हुँदैन यो के छ सर यसको भन्नु ओके पास्टर हरिशलाई धेरै धन्यवाद एकदम महत्त्वपूर्ण प्रश्न सोध्नु भएको छ दुईटा प्रश्न सोध्नु भएको छ उहाँले अब यहाँ इंग्लिशमा पढाइ भइराखेको छ हामीले लेख्नु पर्दा होमवर्क गर्नु पर्दा आदि इत्यादि लेख्नु पर्दा इंग्लिशमै लेख्नु पर्ने हो कि हामीलाई त इंग्लिशमा अलिकति गाह्रो लाग्छ भन्ने कुरा आउँदा यो भन्दा अगाडिको ब्याचमा चाहिँ इंग्लिश नै गर्नुपर्ने थियो इंग्लिशमै प्रिचिङ इंग्लिशमै होमवर्क इंग्लिशमै सबै लेख्नु पर्ने थियो तर हामीले अब कलेजले डिसाइड गरेको छ कि अब इन्टरनेशनलहरुलाई चाहिँ इंग्लिशै लेखिहाल्छ उनीहरुले कोही छ भने यो भन्दा अगाडिको साल चाहिँ भुटानबाट पनि थिए अरु भाषा बोल्ने इंग्लिशै भाषा बोल्ने मानिसहरुमा पनि थिए त्यसै गर्दा इंग्लिशको थियो तर अब यो सालदेखि चाहिँ हामी तपाईहरुले नेपालीमा पनि लेख्न सक्नुहुन्छ तर तपाईले लेखेको जुन नेपालीमा छ त्यो नेपालीमा लेखेर पठाउनु भयो भने तपाईको के भन्देखि नम्बर आउँछ तर इंग्लिशमा चाहिँ लेखेर पठाउनु भयो भने बोनस पॉइंट 10 आउँछ फेरि 10 पॉइंट बोनस थपिन्छ किनभने किन त्यसो गरेको त भन्दाखेरि तपाईले नेपालीमा लेख्नु भयो भने अब मेरो विषयमा त म हेरिहाल्छु केही छैन अरुको विषयमा पनि नेपालीमा लेख्नु भयो जसले नेपाली बुझ्दैन अनि उनीहरुको विषयमा पनि नेपालीमा लेख्नु भयो भन्देखि त हामीले एक्स्ट्रा म्यान पावर गरेर त्यसलाई इंग्लिशमा समराइज गरेर उलाई दिनुपर्ने हुन्छ त्यसकारण त्यसमा तपाईं 10 पॉइन्ट पाउँदैन इंग्लिशमा लेख्नु भने त इंग्लिशमा खुरुक्क उलाई पठाइदिन्छु सकिहालो 10 पॉइन्ट पाउँछ त्यसकारण नेपालीमा लेख्दामा फरक पर्दैन नेपालीमै लेख्नु राम्रै हुन्छ तर त्यो भन्दा राम्रो इंग्लिशमा लेख्नु हो भने चाहिँ अझ त्यो भन्दा राम्रो हुन्छ दोस्रो प्रश्न पास्टरबाबुले सोध्नु भएको छ एग्जाम हुन्छ कि हुँदैन एग्जाम हुन्छ सबै विषयको होमवर्क पनि हुन्छ सबै विषयको एग्जाम पनि हुन्छ अब तपाईको कति जनाको रेजिस्ट्रेसन गरेकाहरुको इमेल आइसकेको छ यो भन्दा अगाडिको विषयको तपाईले त्यसमा लेख्नुहोस् नेपालीमै लेख्नुहोस् केही छैन तर चाहिँ के भन्देखि एग्जाम चाहिँ हुन्छ तर एग्जाम तपाईको मोबाइलमै आउँछ 30 मिनेटको लागि भनेर हुन्छ त्यति मिनेटमा एग्जाम चाहिँ कस्तो हुन्छ त भन्दाखेरि मल्टिपल चोइस हुन्छ इंग्लिशमै हुन्छ प्रश्न तर छोटो प्रश्न हुन्छ कुनै कुनै अलि लामो होला तर बुझ्नुहुन्छ तपाईहरुले अनि त्यहाँबाट तलतिरपटि चाहिँ चारवटा एन्सर हुन्छ त्यो चारवटा एन्सर मध्ये एउटा एन्सरलाई क्लिक गरिदिनु पर्छ अनि सबै एन्सर सकिसकेपछि सबमिट भन्ने हुन्छ सबमिट गरिसकेपछि तपाईको नम्बर कति आयो त तुरुन्तै नम्बर पनि तपाईको मोबाइलमा तुरुन्तै पनि आइहाल्छ त्यस्तो किसिमको अटो सिस्टम छ त्यसकारणले यो एकदम इन्ट्रेस्टिङ पनि छ तपाईहरुलाई यो प्रकारको गर्न सक्नुहुन्छ हुन्छ यहाँको क्वेशन को एन्सर आयो जस्तो लाग्छ अरू कसैको केही छ त? अनि हुन्छ पास्टर हरिशलाई फेरि पनि धन्यवाद दिन्छु। हाम्रो कोर्स एकदम भन्नुभएको छ, साँच्चै नै यो राम्रो लागेको छ हामीलाई पनि। धेरै धेरै धन्यवाद दिन्छु। थ्यांक यू। हुन्छ, हामी अन्तिम प्रार्थनातिर लाग्ने छौँ अनि अन्तिम प्रार्थना पनि पास्टर हरिशले नै गरिदिनुहोस् र अन्तिम हामी लाग्ने छौँ। अनि भोलि बिहान हाम्रो 6 बजे फेरि सुरु हुनेछ र भोलि बेलुका 7:15 फेरि हाम्रो सुरु हुनेछ। तबसम्मको लागि हामी तपाईहरुसँग बिदा माग्न चाहन्छौं। हुन्छ, हाम्रो पास्टर हरिशले सबैको लागि प्रार्थना गरिदिनु होला। हुन्छ, हामी प्रार्थना गरौँ। प्रभुलाई धन्यवाद दिउँ यतिखेर जति कुराहरू छन् जस्तो अवस्थामा छु हामी तलास लिनको लागि। 3 वर्षसम्मलाई हामी रेगुलर हरेक कुराबाट हरेक समय परिस्थितिमा परमेश्वरको एउटा राज्यको लागि जुन सिक्न लागेका छौँ, कति कुराहरू चाहिँ अब यो जेनेरेसन अनुसार अहिले चाहिँ इंग्लिश नै जहाँ पनि चलिरहेको छ र जस्तै पहिला अब प्रभुको सेवा त गरिराखेकै मानिसहरू भए तापनि कति कुरा चाहिँ ल्याङ्ग्वेजले अलिकता गाह्रो बनाउँछ। त्यसको लागि प्रार्थना गरौँ, रेन्टन गरेर यो तलासलाई चाहिँ पूरा गरेर प्रभुको राज्यमा चाहिँ असल तरिकाले बढ्न सकौँ भनेर सबैजना हामी प्रार्थना गर्नेछौँ। अनि जहाँ जति हामी छौँ सेवाकार्यको लागि विशेष गरी हाम्रो आदरणीय कोषडाल गुरुबा उहाँले जुन यो दर्शन र बोझ लिनुभएको छ एकदमै खुसी लागेको छ यो अवस्थामा पनि। अनि उहाँको अझै सेवाकार्यको लागि, अझै उहाँको सुस्वास्थ्यको लागि अनि घर परिवार मण्डली परिवार लागि पनि हामी सबैजना प्रार्थना गरौँ। एक आपसले बाइबलले भन्छ तिमीहरू एक आपसमा प्रार्थना गर। हामी प्रार्थनामा सहभागी हौँ, सबैजना सिट जोगाउनेछौँ। स्वर्गीय पिता, हामी तपाईँलाई धन्यको भन्छौँ। तपाईँ जिउँदो र पवित्र प्रभुलाई धन्यवाद चढाउँछौँ। सारा आधार महिमा तपाईँलाई दिन्छौँ। अनि तपाईँ परमेश्वरले हाम्रा यी सबै कुरामा तपाईले सहायता मद्दत गर्नुहोस्। तपाईले गहिरा र गुप्त कुरा हाम्रो दिमागमा हालिदिनुहोस् कति कुराहरू प्रभु। अनि तपाई परमेश्वरसँग त हामी गहिरिनलाई अन्य भाषामा बोलेर पनि हामी तपाईसँग गहिरिन सक्छौँ, तर प्रभु अनि यो राष्ट्रको लागि यो देशको लागि कति कुराहरू कतिजना हाम्रा आदरणीय दासहरूलाई ल्याङ्ग्वेजको समस्या छ होला, उहाँलाई बुझ्नलाई दिमाग दिनुहोस्, ज्ञान र बुद्धि दिनुहोस्। तपाईँले भन्नुभयो मलाई गहिरा र गुप्त कुरा हालिदिनेछु। अनि जतिजना यो जोडेर सेवाकार्य गर्दै हुनुहुन्छ, जतिजना फेसबुक लाइभबाट पनि तपाईँको ज्ञान र बुद्धिको यिनी सबै कुराहरू सिक्दै हुनुहुन्छ, उहाँलाई पनि तपाईँ परमेश्वरले सुरक्षा गर्नुहोस्। विशेष गरी प्रार्थना गर्छु आदरणीय कोषडाल गुरुबाको उहाँको सेवाकार्य अनि उहाँको सुस्वास्थ्य अनि जति दर्शनहरू पढाउँदै हुनुहुन्छ, मेहनत गर्दै हुनुहुन्छ, अझै उहाँलाई गहिरिनलाई तपाईले ज्ञान बुद्धि विवेक दिनुहोस् भनी प्रार्थना गर्छु। धन्यवाद प्रभु। हामी नेपालमा भारतबाट कोही जोडिएका छौँ भने रातिको समय छ, हामी सुन्नेछौँ। हामीलाई मिठो नै छोटो सपना दिनुहोस्। भोलि बिहान उठेर फेरि यो वर्ष जिउबाट तपाईँ प्रभुलाई महिमा प्रशंसा गर्न सकौँ। धन्यवाद दिन्छु प्रभु। यस सबै आधार महिमा तपाईँलाई राख्छु। हामीलाई मिठो नै दिनुहोस्। हामी छुट्नेछौँ, फेरि नभेटुन्जेल तपाईँको उपस्थिति हाम्रो साथमा हुनेछ। धन्यवाद। सबै आधार महिमा तपाईँलाई दिन्छौँ येशू प्रभुको नाममा, आमेन। हुन्छ सबैजनालाई जय मसीह। भोलि बिहान 6 बजे भेटौँला अनि भोलि बेलुका 7:15 भेटौँला। सबैजनालाई गॉड ब्लेस यू।